महिमाको कुरामा जान लागेका छौँ। ग्लोरी भन्नुहोस् त, महिमा भन्नुहोस् त, कवोद भन्नुहोस् त, कवोद। आज म कवोदको बारेमा, महिमाको बारेमा केही कुरा गर्न लागेको छु। मोसाको जीवनबाट तपाईँले घरि सुनिसक्नु भएको थुप्रो कुरा सुन्नुभयो, तर मसित परमेश्वर बोल्नु भएको कुरा चाहिँ यो हो। मोसाले नि आफ्नो जीवनकालमा ऊ जन्मेको दिनदेखि नै उसले आश्चर्य कर्म देखेको। सानो जन्मिँदाखेरि नै मोसालाई चाहिँ नील नदीमा उसलाई बगाएको। नील नदीमा चाहिँ नि संसारको सबैभन्दा खतरनाक गोहीहरू पाउँछ। नाइल रिभरको क्रोकोडाइलहरू चाहिँ वान अफ द मोस्ट डेन्जरस रेप्टाइल्स इन द वर्ल्ड हो नि। त्यस्तो गोहीले भरिएको त्यो खोलामा, त्यो नदीमा चाहिँ परमेश्वरले मोसाको त्यो सानो टोकरीलाई बगाउँदै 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 लानुभयो। पर फेरि पाल्यो कसले? आफ्नै आमाले। परमेश्वरले मोसाको जीवनलाई सुरक्षा दिनुभयो। त्यो महिमा थियो? इट वाज नट ग्लोरी। त्यसपछि मोसाले के गर्यो भने एक दिन आमाले भन्दै थियो होला, परमेश्वरले चाहिँ भन्नुभएको छ कि मोसा तैँले चाहिँ नि इजरायलीहरूलाई छुटकारा दिन्छस् अरे। ए हो मम? यस यस माई सन यु विल डु इट, द्याट्स व्हाट गड टोल्ड मी। ओ यस मम, ओके। कति गतिलो भएर हिँड्यो होला नि मोसा। अब त्यति बेला त फिरोनको त्यो के अरे छोराहरूले त के सबै मुन्ड्याएर यस्तो, अहिले टुप्पी मात्रै यस्तो राख्थ्यो नि। मोसा पनि त्यस्तो, हाम्रो कतिजना भाइहरूको छ नि अहिले। म चाहिँ अब फेरि हो, अब चाहिँ इजरायलहरूलाई छुटकारा दिने हो नि फेरि। दुईजना, एकजना मिस्री र एकजना इजरायली झगडा पर्दै रहेछ। आई एम द सेभियर हो। अब चाहिँ के अरे इजरायलहरूलाई छुटकारा दिने भाइ म चाहिँ त्यो हो नि। फेरि मारिदिइहाल्यो म मिस्रीलाई त। ए हाम्रो जातिलाई न्यु खोज्छस्? मारिदिउँ, प्लाट मारिदिउँ। सेभियर डर लाग्दैन उसले मार्नु त छिटो। अब राजाको घरमा बसेर तालिम पाएर घोडा कुदाउनु, तरवार चलाउनु, भाला हिर्काउनु, धनुकाँड हिर्काउनु सबै सिकेको राजकुमार हो नि त। उसले के सोच्यो भने मलाई परमेश्वरले यो तालिम दिनुभएको चाहिँ सायद इजरायलीहरूलाई छुटकारा दिनुको लागि होला। भोलिपल्ट दुईजना इजरायलीहरू नै झगडा पर्दै रहेछ। फेरि हिबिकेमा बस। अब त्यहाँ एकदम न्यायकर्ता भइहाल्यो। तिमीलाई चाहिँ मलाई छुट्याउनु पर्छ, न झगडा नपर, यता तँ पनि नपर। दुईजनाले के भने, ओ तिमी किन बाठे भएको? हिजो त मिस्त्रीलाई मारेको हामीले देखेको छैन भनेको, तिमी बाठे हुन्छौ। मोसा डु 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 स्पिड कुदेर गयो जङ्गलतिर, कहाँ मरुभूमिमा गयो। मोसालाई थाहा थियो अब म मर्छु। मोसाको डेस्टिनी सबै खतम भयो। त्यो मरुभूमिमा भेडा चराउँदा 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 धनुकाँड हान्नु पनि बिर्स्यो, भाला चलाउनु पनि बिर्स्यो, घोडा कुदाउनु पनि बिर्स्यो, सबै कुरा उसले सबै बिर्स्यो। उसले सोच्यो मेरो जीवनमा अब यति नै होला। यहाँ भेडा चरा बस, मोसा भेडा चरा बस, मोसा भेडा चरा बस, तेरो त्यति नै हो। ससुरालीमा घर ज्वाइँ भएर बस, मोसा भेडा चरा बस, भेडा चरा बस। बिचरा मोसा भेडा चराउँछ, बेलुका ल्याउँछ फेरि। तर एक दिन परमेश्वरले मोसालाई सम्झनु भयो। परमेश्वरले सम्झँदाखेरि खतरनाक हुन्छ है। परमेश्वरले नि जब तपाईँको बारेमा सम्झना गर्नुहुन्छ नि, साह्रै शक्तिशाली कुरा हुन्छ है। अनि आजको दिन परमेश्वरले तपाईँलाई सम्झना गर्दै हुनुहुन्छ। आमेन। एस्तरको किताब मलाई साह्रो मनपर्छ। एस्तरको किताबमा नि एक दिन मोर्दकाईले के गरेको छ भने राजाको विरुद्धमा दुईजनाले षड्यन्त्र गर्दै थियो रहेछ। अनि राजाको विरुद्धमा षड्यन्त्र गर्दै गर्दाखेरि मोर्दकाईले सुन्यो। त्यो खबर सुनेर चाहिँ राजालाई भन्दैछ, राजा तपाईँलाई मार्ने कोसिस गर्दैछ है दुईजनाले भनेर चाहिँ राजाले, हो र
खोजी नीति गर्दा त हो रहेछ, साँच्ची नै पत्तो लगायो कि त्यो दुईजनाले चाहिँ राजालाई मार्ने षड्यन्त्र गर्दै रहेछ। राजाले त्यो दुईजनालाई ल्यायो, फाँसी दियो, मार्यो, कथा सक्यो। त्यसपछि हामान भन्ने मान्छे आयो। हामान भन्ने मान्छे आएर राजाको अगाडि चाहिँ मोर्दकैको विरुद्धमा पुरा चुक्ली लगायो। मोर्दकै आउट। मोर्दकैले भाङ्रा लगायो। भाङ्राको लुगा लगाएर नि मोर्दकैले चाहिँ राजाले के भन्यो भने, तँ चाहिँ पग्ला होस्, अब मोर्दकै तँ चाहिँ नआउनु, यो भवनमा, मेरो राजभवनमा चाहिँ तँ आउँदैनस्, मेरो दरबारमा तँ नआउनु भनेको मोर्दकैलाई भनेपछि मोर्दकै नि जहिले पनि आउँथे अरे राजाको त्यो दरबारको गेटसम्म आउँथे अरे बिचारा। अनि त्यहाँबाट फर्केर जान्थ्यो अरे, फेरि आउँथ्यो, भोलिपल्ट फेरि फर्केर जान्थ्यो। मोर्दकैले सम्झ्यो मलाई अब राजाले बिर्स्यो। तर बाइबलले साह्रो मिठो कुरा भन्छ। एक रात राजालाई निन्द्रा लागेन अरे। अनि राजाले उसको रेकर्ड किपर हुन्छ, रेकर्ड किपरले यहाँ आइज। रेकर्ड किपर आयो। अनि राजाले भन्यो, तैँले हाम्रो यो राज्यको रेकर्डलाई अलिकति पढेर सुना त भनेको छ। राति मध्यरातमा 12 बजी। अनि रेकर्ड किपरले त्यो पढ्दै जान्छ, पढ्दै जाँदा एक दिन एकजना मोर्दकै भन्ने मान्छेले राजाको विरुद्धमा षड्यन्त्र रच्ने दुईजनालाई राजाको लागि खबर गरेर त्यो षड्यन्त्रकारीले राजालाई मार्नु पाएन। को अरे? मोर्दकै हजुर। अनि त्यो मोर्दकैलाई हामीले के दियो? केही पनि दिएको छैन हजुर। अच्छा, आजको दिन परमेश्वरले तपाईँको रेकर्डलाई पढ्दै हुनुहुन्छ। तपाईँ जतिजनाले परमेश्वरको राज्यमा छर्नु भएको छ नि, गड इज रिडिङ द बुक अफ रेकर्ड्स। आजको दिन परमेश्वर भन्नुहुन्छ, रतनलाई हामीले के दियो? परमेश्वरले एल्डर रतनको बारेमा, परमेश्वरले तपाईँको रेकर्डलाई, तपाईँले जतिजना परमेश्वरको जनलाई खुवाउनु भएको छ, जतिजनाको जीवनमा तपाईँले बिउ रोप्नु भएको छ, राधा दिदीलाई तपाईँले जतिजनाको जीवनमा बिउ रोप्नु भएको छ, मन्जु गुरामा, अरू को छ, एडल्बर्टले, परमेश्वर भन्दैछ आज म पढ्दैछु, तिमीहरूको सम्झनाको किताब म खोलेर पढ्दैछु। परमेश्वर तपाईँको जीवनमा ती किताबलाई खोलेर आज बेलुकी पढ्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। अनि मलाई परमेश्वरको कुरा साह्रो मनपर्छ। अहिले म अझै थुप्रो कुरा सेयर गर्नेवाला छु। परमेश्वरको कुरा साह्रो मनपर्छ। परमेश्वर राजाले के भन्यो भने नि, त्यो हामानलाई बोलाएर ल्याए, हामानलाई घरबाट बोलाएर ल्याए। राजाले हामानलाई सोधेछ, हामान, हजुर महाराज, जुन मान्छेप्रति राजा खुसी हुन्छ नि, अनि राजाले त्यो मान्छेलाई के गर्नु चाह्यो भने के गर्नुपर्छ हामान? हामीले के सोच्यो, अब बुढोले त मलाई त दिएको होला नि, यो त बुढोले मलाई भनेको, अब भनिदिन्छु नि म पनि। यसो गर्नुपर्छ कि कोही पनि नचढेको घोडा ल्याउनुपर्छ। अन्त भन। त्यसपछि नि त्यो घोडामा चाहिँ सुन र चाँदीको एकदम मलमलले भरेको लुगा ओछ्याउनुपर्छ। भन। त्यसपछि नि राजा महाराज त्यो घोडालाई नि, त्यो घोडामाथि त्यो मान्छेलाई बसाउनु पर्छ। भन। अनि महाराज तपाईँको पोसाक लगाइदिनुपर्छ। भन। त्यसपछि त्यो मान्छेलाई नि त्यो घोडामा डल्लै सहर घुमाउनु पर्छ। भेरी गुड। भन। अनि त्यसपछि भन्नुपर्छ, राजाले जसप्रति निगाह गरेको छ त्यो मान्छेलाई यस्तै हुन्छ भनेर भन्दै कराउँदै हिँड्नुपर्छ। राजाले के भने, ठिक भनिस् तैँले हामान, जा मोर्दकैलाई बोलाएर ल्याए। शत्रुहरूको सामुने मेरो भोजको मेजा सजिन्छ। शत्रुहरूको अगाडि पनि परमेश्वरले तपाईँलाई उचाल्दै हुनुहुन्छ अबको दिनहरूमा। आमेन, आमेन, आमेन।
परमेश्वरले तपाईँको जीवनको किताबलाई जब पढ्दै हुनुहुन्छ नि, तपाईँ आज यहाँ किन हुनुहुन्छ भने नि कुनै दिन तपाईँले कुनै परमेश्वरको जनलाई एक ग्लास पानी दिनुभएको थियो, कसैलाई तपाईँले सघाउनु भएको थियो, यसकारण तपाईँ आज यहाँ हुनुहुन्छ। मोसाले त्यो कुरो देख्यो अनि के भयो, उसको जीवनमा पनि त्यो समय आयो। एक दिन ऊ भेडा चराउनु जाँदै थियो, भरे एउटा पोथ्रा जल्दै रहेछ। अरे पोथ्रा त जल्दैछ, आगो दङदङती बलिरहेको छ, तर पोथ्रामा त आगो लागेको छैन। मिराकल देख्यो। Was it glory? No, this was not glory. अरे उसो त महिमा के हो त? त्यसपछि परमेश्वरले भन्नुभयो, जा तेरो लौरो फ्याँक। लौरो यसो फ्याँक्यो, साँप भयो। फेरि तेरो लौरो टिप्यो, फेरि लट्ठी भयो। महिमा हो? होइन। त्यसपछि परमेश्वरले तेरो हातलाई यहाँ कोखामा हाल। कोखामा हात हाल्यो, यसो निकाल्यो, कोडले भरिएको रहेछ। फेरि तेरो हात कोखामा हाल, फेरि यसो हाल्यो, पहिलाको जस्तै राम्रो भएछ। अरे हिसो हिलिङ, चङ्गाई देख्यो। अरे यस्तो पनि हुँदो रहेछ चङ्गाई। Was it glory? No. त्यसपछि मोसा गयो। मोसा गएर अब मिश्र देशमा उत्पात गरे। आमा 10वटा विपत्तिमा त मोसा त त्यहाँ त के भन्यो, कम्पनीको पार्टनर भयो, परमेश्वर सँगसँगै काम गर्ने भयो। यता गर्यो, यो गर्यो, त्यो गर्यो, भुसुना ल्यायो, भ्यागुता ल्यायो, रगत बनायो, नदीलाई असिना बर्स्यो, अन्धकार छायो, रोग ल्यायो, फिरौनको छोराहरू सबै जेठा छोराहरू मरे, मिश्रका सबै कुराहरू विपत्ति नै विपत्ति, विपत्ति नै विपत्ति गरे। स्वर्ग त डल्लै उर्लेर आएको जस्तो थियो। Was it glory? महिमा थियो त्यो? के भयो? सबजना चुप चकमा नै हुनुहुन्छ त। त्यसपछि इजरायललाई मिश्र देशबाट निकालेर ल्याए। लाल समुद्रलाई दुई फ्याक बनायो, ब्लङ दुई फ्याक भयो। उता गएर नाच्नु थाले। हो अघि तपाईँहरू यहाँ आएर नाचेको जस्तो नि। गाउन नजाने के भो, नाच्न नजाने के भो। मिरियम बोजूले त्यो खैजडी छेड पर्ने गरी नाचेको। रिभाइभल 6 दिनसम्म मात्रै बस्यो। तपाईँलाई ननाच्नु भनेको होइन है हजुर। बुद्धिमानी कन्या चाहिँ त्यो जुन कन्याले चाहिँ नि यहाँ तेल बाँड्दैछ भनेर चाल पाएपछि नि एक्स्ट्रा भाँडाहरू पनि बोकेर आउँछ। परमेश्वरले यहाँ तेल खनाउँदैछ भनेपछि नि बुद्धिमानी कन्याले चाहिँ के गर्छ, एक्स्ट्रा भाँडा। म त अस्ति फर्स्ट नाइटमै गएको हो अल्टर कलमा, जाँदिनँ अब त भयो, मलाई पुग्यो। तेल बग्दैछ लाने, तेल बग्दैछ लाने कि पुग्यो हजुर? लाने हुने हो। औ तिमी पनि जाउँ न मसँगै, मलाई एक्लै उभिनु लाज लाग्छ कि। स्वर्गमा त परमेश्वरको अगाडि एक्लै उभिन्छौ हजुर, एक्लै उभिनु पर्छ। तपाईँको लोग्ने पनि बोलिदिँदैन, गर्लफ्रेन्ड त झन् टाप। सँगसँगै तमास गरेको छ, कहाँ आउँछ तपाईँ? अन्त बोयफ्रेन्ड टाप, बोयफ्रेन्डले नचिनेको जस्तो गर्छ। तपाईँले फेसबुकमा जति नै रिक्वेस्ट पठाओस् न केही पनि हुँदैन, नचिनेको जस्तो गर्छ। ब्लक गरिदिन्छ तपाईँलाई, किनभने उसको पनि नम्बर आउँदैछ नि त। सबै एक्लै उभिनुपर्छ। यसो लाल समुद्रका दुई फ्याक सब नाच्नु थाल्यो उता। अनि योभन्दा ठुलो ग्लोरी चाहिँ के हुन्छ त? समुद्र नै दुई फ्याक भएपछि त्योभन्दा ठुलो के हो?
गयो समुद्रबाट, चट्टानलाई हिर्कायो, पानी निकाल्यो, खायो, मन्ना प्रार्थना गर्यो, मन्ना झर्यो, खायो, प्रार्थना गर्यो, बट्टै चरा आयो, पोल्यो, खायो। वाह, कस्तो रमाइलो जिन्दगी। आमाम, हुँदा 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 रमाइलो भयो। ही सब मिरेकल्स आफ्टर मिरेकल्स आफ्टर मिरेकल्स। आश्चर्य कर्मपछि अर्को घटना, अर्को घटनापछि अर्को घटना, अर्को घटनापछि अर्को घटना, अर्को घटनापछि अर्को घटना हुँदै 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 गयो। अनि परमेश्वरले भन्नुभयो, अब यो पर्वतमा चाहिँ म भोलिको दिन तिमीहरूको बिचमा ओर्लन्दैछु है। यो भोलिको दिन चाहिँ म यो पर्वतमा आउँछु अनि तिमीहरू सबैजना मलाई भेट्नु आउनु। यो पर्वत कसैले नटेक्नु, तर तल बसेर मलाई हेर्नु। म तिमीहरूसँग बोल्छु है। अनि परमेश्वर साँच्ची नै पर्वतमा ओर्लनु भयो। बाइबलले भन्छ त्यो पर्वत डल्लै काम्यो, दर काम्यो। स्वर्गले सफायर स्टोनको त्यहाँ कार्पेट लगाएको थिएर पनि त्यो पर्वत काम्यो है। सफायर स्टोनको कार्पेट नलगाएको भए त्यो झन् के हुन्थ्यो, पर्वत चकनाचुर हुन्थ्यो होला। यसकारण बाइबलले भन्छ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान, तिमीहरू मलाई कस्तो बस्ने ठाउँ बनाउँछौ। हामी धेरैपल्ट कस्तो प्रार्थना गर्छौँ भने, आउनुहोस् प्रभु, आउनुहोस्, आउनुहोस् न हो प्रभु, आउनुहोस्। साँच्ची प्रभु अब आएको हेर्नु चाहनुहुन्छ हजुर? नबुझिकन प्रार्थना नगर्नुहोस्। प्रभु आएपछि के हुन्छ, प्रस्थानमा पढ्नुपर्छ। डल्लै पर्वत हल्लियो। उहाँले सायद बुढी अम्लीको टुप्पो मात्रै राखेको थियो होला त पर्वतमा, म कल्पना गर्छु। डल्लै पर्वत हल्लियो भने तपाईँको चर्च कत्रो छ हौ हजुर? आजकल म बाइबल अर्कै प्रकारले बुझ्दैछु। पहिला पहिला मलाई बाइबल पढ्दाखेरि कस्तो लाग्थ्यो भने त्यो चाहिँ एकदम गाली गरेको वचन थियो। तिमीहरू पवित्र हो किनभने म पवित्र छु। ढुक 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 लाग्थ्यो। अब्बोई, ऊ एडल्टपटहरू भागिन्थ्यो। के भने यस्तो वचन त आम्मा, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। त्यो एक दिन परमेश्वर मसँग बोल्नु, मैले परमेश्वरलाई भने, प्रभु म किन पवित्र हुनु? वाट्स द युज? हामी क्रिस्चियनले प्रश्न गर्नुपर्छ है परमेश्वरलाई। यो चाहिँ अविश्वास गरेको होइन, मिठो प्रश्न हुन्छ नि, मिठो प्रश्न गर्नु जान्नुपर्छ क्या हजुर। बुझ्नुभयो? दिनरात मासु किन्नु जाने मान्छेलाई याद हुन्छ मिठो मासु चाहिँ कहाँको हुन्छ। फर्स्ट टाइम मासु किन्नु जाने मान्छेलाई पठाउनुहोस् त हजुर, गिजा बङ्गरा दुनियाँ तमास मासु घरमा लिएर आउँछ। किन उसलाई थाहा हुँदैन के हो क्या? आमाहरू हाँस्दै हुनुहुन्छ, किन घरको बाउले धेरैबाट बङ्गरा बोकेर आएको छन्। मैले बोकेर आएको छु, कसरी कसरी हालिदिइहाल्छ। त्यहाँ देखेको हुँदैन, घरमा कागज खोल्दा भयो अरे थुतु नाम रहेछ, बङ्गरा नाम रहेछ, दुनियाँ तमास रहेछ। ग्लोरी, महिमा, परमेश्वर त्यहाँ ओर्लनु भयो। अनि तुरैको आवाजहरू सुन्ने, बाजा गाजा बजेको सुने, अनि बादल, परमेश्वरको बादल आयो, अनि त्यहाँ चट्याङ गाडाङ गुडुङको आवाज सुन्यो। मान्छेहरू डरले लुक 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 काम्नु थाले। अघिसम्म त गाउँदै थियो, आउनुहोस् प्रभु आउनुहोस्। अब परमेश्वरले तपाईँ अनि मलाई किन पवित्र हो भन्नुहुन्छ? So that you can withstand my glory. मेरो महिमा चाहिँ तैँले थाम्नु सक भनेर यस कारण चाहिँ तँलाई पवित्र बनाएको। किनभने जति तैँले मेरो महिमा थाम्नु सक्छस् नि, जति तँ पवित्र हुन्छस् त्यति नै बेसी मेरो महिमा थाम्नु सक्छस्। अनि जति बेसी महिमा थाम्नु सक्छस् म तेरो त्यति नै नजिक आउँछु। Otherwise my glory
विल किल यु, नत्र त मेरो महिमाले तँलाई मार्छ। स्वर्गमा चाहिँ नि जुन लाइट छ नि त्यो लाइट चाहिँ टेन्जिबल लाइट हो। यसकारण बाइबलले भन्छ परमेश्वरको महिमाको ज्योतिको भित्र नि कोही पनि प्रवेश गर्नु सक्दैन। नो लिभिङ बिङ्स क्यान एन्टर देयर। यति साह्रो चहकिलो ज्योति लेजर लाइटले, अहिले नि परमेश्वरको ज्योति यहाँ चम्किनु हो भने नि तपाईँलाई सरर काट्दै लान्छ। एभ्री वान अफ यु विल डाई, एभ्री वान अफ अस विल डाई। किनभने हाम्रो जीवनमा पाप छ। जहाँ जहाँ चाहिँ परमेश्वरको ज्योतिले यसो स्क्यानरले घुमाउँदै जहाँ जहाँ पाप भेट्छ नि बुङ बुङ पड्किन्छ, त्यहाँ मर्छ सबजना। यसकारण त परमेश्वरले मोसालाई पनि त्यो डाँडामा 6 दिन राख्नु पर्यो। 6 दिनसम्म मोसा परमेश्वरको उपस्थितिमा बस्दै गर्दा नि परमेश्वरले महिमाको लुगा, त्यो माथि अर्को लुगा, त्यो माथि अर्को लुगा, त्यो माथि अर्को लुगा, त्यो माथि अर्को लुगा, 6 वटा लुगा खाप लगाइदिइसकेपछि चाहिँ परमेश्वरले त्यसपछि 7औं दिन भन्नुभयो माथि आइज, किनभने अब तँ मेरो महिमाको अगाडि उभिने योग्यको भएको छस्। आमेन, आमेन। तपाईँहरू यो महिमाको पर्वतमाथि बसिराख्नु भएको छ। भन्नुहोस् प्रभु म तयार हुँदैछु, म त्यो महिमाभित्र पस्दैछु। आमेन, म त्यो महिमाभित्र पस्दैछु। मोसाले त्यो कुरा देख्यो, डल्लै पर्वत हल्लिएको। मोसा त्यहाँ गयो, भित्र गयो, परमेश्वरसँग बातचित गर्यो, फेरि फर्केर आयो। 24 अध्यायमा त झन् पार्टी गर्यो। परमेश्वरको खुट्टा देखेको छ, स्वर्गको सिंहासन देखेको छ, परमेश्वरको थ्रोन देखेको छ, परमेश्वर हिँड्नु हुने त्यो नीलमणिको भुइँलाई देखेको छ। Was it glory? होइन, स्वर्गै देख्दा पनि महिमा भएन त? स्वर्गै देख्दा पनि महिमा देखेन? Blessing is for everyone. The covenant is for his children. आशिष त सबैको लागि छ है, करार चाहिँ उहाँको छोराछोरीको लागि मात्रै हो। आशिष त इस्माइलले पनि पाएको हो नि। इस्माइललाई परमेश्वरले त्यसै जा त अब भाग सले भनेर खेदेको होइन नि। परमेश्वरले इस्माइलको शिरमा पनि हात राखिदिनु भयो, छोरा तँलाई पनि आशिषै छ। दो यु आर अ मिस्टेक, त्यो एउटा गलत अब्राहमको जीवनमा त गलत प्रकारले आइस, तर पनि तँलाई म आशिष दिन्छु। मे यु मल्टिप्लाई, मे यु ग्रो, त्यो बढ हुर्की प्रशस्त हुँदै जा। तर कभनेन्ट, करार, करार भन्नुहोस् त, करार। यहाँबाट आशिष लिएर जाने कि करार बोकेर जाने? हजुर, आशिषलाई फ्याँकिदिनुहोस्। भन्नुहोस् म प्रभु यो आशिष होइन, मलाई करार चाहिन्छ। म महिमाको करारभित्र पस्न चाहन्छु। मलाई आशिषले पुग्दैन, आशिषले पुग्दैन। म त तपाईँको करारलाई समात्न चाहन्छु, त्यो करारको खास्टोमा झुन्डिन चाहन्छु। अब्राहमको जीवनमा के भयो? मोसाको जीवनमा सबै कुरो देख्यो। अनि त्यसपछि म कहाँ आउँदैछु भने नि, वाज इट ग्लोरी? नो। प्रस्थान 33 अध्यायमा आउँदाखेरि नि परमेश्वरले मन दुखाउनु भएको छ। अनि मलाई परमेश्वरको त्यो मन दुखाइ यति साह्रो परमेश्वरप्रति माया लागेर आयो। अघि बिहानभरि रोएँ, म हिजो पनि रोएँ। परमेश्वरले मन दुखाउनु हुँदो रहेछ। त्यो ठाउँ आएपछि नि परमेश्वरले मोसालाई भन्नुभयो क्या, मोसा सुन्न, मैले तेरो पिता पुर्खालाई मैले कसम खाएको थिएँ एक दिन, कनानको देश, दुध अनि मह बग्ने देश दिन्छु भनेर तेरो सन्तानलाई। यहाँ अगाडि दुध अनि मह बग्ने देश आइपुगेको छ। यो अगाडि कनान छ, लैजा, तेरो मान्छेहरू लैजा। तर म चाहिँ तँसँग जाँदिनँ।
परमेश्वरले मन दुखाउनु हुँदो रहेछ क्या। दुध अनि मह बग्ने देशको मुखमा आएर परमेश्वरले भन्नुभयो म जाँदिनँ। मूसा गएर मान्छेलाई भनिदियो, ओ सुन इजरायलीहरू, यहाँबाट अगाडि परमेश्वर हामीसँग जान्नुहुन्न अरे। परमेश्वरले यति साह्रो माया गर्नुभयो क्या, म यति साह्रो परमेश्वरको हृदयलाई जब सम्झिने, परमेश्वर भन्नुभयो म जाँदिनँ कि, तर तिमीलाई अगुवाई गर्नुको निम्ति म एउटा स्वर्गदूत पठाइदिन्छु। लेट हिम लिड यु। तिमीलाई दुःख हुँदैन, तिमीलाई चोट पुग्दैन, तिमीहरूलाई हानि हुँदैन, तिमीहरूको विरुद्धमा उठेको शत्रुहरू सबै नाश हुँदै जान्छ। स्वर्गदूतले तिमीहरूको लागि लडाइँ गर्दै गर्दै जान्छ। तिमीहरू विजय पाउँदै पाउँदै जान्छौ। तिमीहरूको जीवनमा सुख, चयन, आशिष, फलिफा, वृद्धि, शक्ति, सामर्थ्यको कुराहरू सबै कुरा हुन्छ। मूसा जा, म स्वर्गदूत पठाइदिँदैछु। यु विल बी ब्लेस्ड। दुध अनि मह बग्ने देश तेरो अगाडि छ मूसा, जा। तर म जान्न, म जान्न। हामी जान धेरैजनाहरू दुध अनि मह बग्ने देशमा जानको निम्ति तयार भइराखेका छौँ। सोलोमनले भन्यो एक दिन, परमेश्वरले भन्नुभयो, ए सोलोमन, तेरो बाउले जुन मलाई भक्ति देखाए नि, त्यो भक्तिले मेरो हृदय जितेको छ। त्यस कारण तँलाई के इच्छा लाग्छ माग। सोलोमनले भन्यो, प्रभु मेरो इच्छा त यही हो, तपाईँले दिनुभएको यत्रो जोसुवाहरू हेर्नुहोस् न, यत्रो इजरायलीहरू छ, यिनीहरूलाई शासन गर्ने ज्ञान अनि बुद्धि मलाई दिनुहोस्। ज्ञान अनि बुद्धि मलाई दिनुहोस्। परमेश्वरले भन्नुभयो ठिकै छ, लैजा। त्यो पनि सपनामा। सोलोमनलाई यति डरलाग्दो तृष्णा थियो रहेछ त्यो ज्ञानको, ज्ञान अनि बुद्धिको चाहिँ। विपनामा पनि त्यही कुरो सोच्छ, खाँदा पनि त्यही, हिँड्दा पनि त्यही, बोल्दा पनि त्यही, जिउँदा पनि त्यही, सबै कुरा यति गर्दा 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 सपनामा पनि। हामीलाई सपनामा परमेश्वरले उठाएर ए के चाहिन्छ भनेर माग्यो भने धेरैजनाको मगाइ गलत हुन्छ। अहिले तपाईँ यहाँ आएर चाहिँ एकदम जोसमा बसेर चाहिँ उफ्रिँदा नाच्दाखेरि जागो भएको बेलामा चाहिँ अहिले सिल्भरनाथ दाजुले तिमीलाई के चाहिन्छ? होली स्पिरिट, अनोइन्टिङ, आई निड अनोइन्टिङ। राति सपनामा परमेश्वरले सपनामा आएर चाहिँ ए के चाहिन्छ भन् त? प्रभु म त रातो कार देख्दैछु। सपनामा त ढाँट्नु सक्दैन नि त, सपना ढाँट्नु सक्छ? हजुर सपनामा कुरा बनाउनु सक्दैन नि। मान्छेले यहाँ जति नै गरे पनि सपनामा परमेश्वर बोल्यो भने चाहिँ फेसा खुस्किन्छ धेरैको। यहाँ बोलेको र भर राति सपनामा अर्कै हुन्छ। अभिषेकले तपाईँलाई यति डरलाग्दो भिजाएको होस् कि तपाईँको सपनामा पनि परमेश्वर आएर बोल्नुभयो भने नि तपाईँले अभिषेक माग्नु सकोस्, तपाईँले उहाँको उपस्थिति माग्नु सकोस्। सोलोमनले लग्यो, ज्ञान बुद्धि लग्यो, देशलाई शासन गर्यो। बाइबलमा लेखेको छ सोलोमनको पालोमा त नि यरुशलेममा त नि सुन र चाँदीहरू चाहिँ सडकको ढुङ्गाहरू जस्तो थियो अरे। पढ्नुहोस् न बाइबलमा कस्तो हुन्थ्यो। आम्मामामामा सुन र चाँदीको क्रिकेट खेलेको। यो सिल्भरनाथ दाले यहाँ क्रिकेट खेलेर देखाउँदै थियो नि, सुनको गोलीले छक्का हिर्का कस्तो हुन्छ। सुन नै चाँदी, आम्मामामा त्यो देशमा शान्ति नै शान्ति, शान्ति नै शान्ति, शान्ति नै शान्ति। परमेश्वरले भन्नुभएको थियो हामीलाई त शान्ति हुन्छ अरे। Peace is not the absence of war. Peace is always the presence of someone. लडाइँ नहुनु चाहिँ शान्ति हुनु भनेको होइन। कसैको उपस्थिति तपाईँको जीवनमा नहुनु भनेको चाहिँ शान्ति नहुनु भनेको। सोलोमनको यो राज्यमा त शान्ति थियो नि, शान्ति थियो नि।
चारैतिर रमाइलो छ, सबै मजाले हुर्किराखेको छ, जिराखेको छ, बाँचिराखेको छ। अनि परमेश्वरको सन्दुक पनि पर छ, माया लाग्दो। यसो हेर्दा पनि सिलको छाला ओढाएको छ, त्यो हेर्दा पनि राम्रो छैन। यसो हेर्छ सोलोमनले, न आई एम अ किङ यु नो। तपाईँलाई म भनिदिउँ, जुन रात परमेश्वर सपनामा सोलोमनसँग बोले नि, भोलिपल्ट बिहानै उठ्ने बित्तिकै नि सोलोमन त्यो पण्डालमा गएको छ अनि परमेश्वरलाई धन्यवाद चढाएको छ। हिँड्यौ, सोलोमनलाई थाहा थियो परमेश्वरको उपस्थिति त्यहाँभित्र छ। परमेश्वरको उपस्थिति चाहिँ त्यहाँ छ है, त्यहाँ छ। तर के भयो, उसको बुढीहरू त यता जाँदैछ, बुढीहरू त डाँडा डाँडामा जाँदैछ। बुढीहरूको पूजा गर्ने ठाउँ त भयङ्कर छ, सबै जनता जाँदैछ त्यतै। सबै चर्चकोहरू त्यतै जाँदैछ, रमाइलो हालेलुया हालेलुया छ। सोलोमनले यसो हेऱ्यो, त्यो पण्डालमा त फटाक फुटुक मान्छे मात्रै जान्छ, छैन त्यो पण्डाल त, इट्स डेजर्टेड, देयर इज नो वान गोइङ देयर, त्यहाँ कोही जाँदैन। त्यो पण्डाल त फ्याँकिएको छ, हेलिज छ। सोलोमनले अप्पे म खास मलाई थाहा छ, आई नो परमेश्वर त्यहाँ बस्नुहुन्छ, तर मान्छेहरू यता जाँदैछ, सो आई हेभ टु बी अ म्यान प्लिजर। मान्छेलाई खुसी पार्नु पऱ्यो नि त, म राजा हो नि त। जनता जहाँ जान्छ त्यतै जानु परेन, भिड जता जान्छ म त्यतै जानु परेन, त्यतै जान्छु म। यस कम अन लेट्स सेलिब्रेट। त्यो डाँडामा आम्मामा नाच्यो सोलोमन, रक्सी खायो, मदपान गर्यो, उसको थुप्रो बुढीहरू थियो, चयन गर्यो, रमाइलो गर्यो त्यो डाँडामा। परमेश्वरले त्यसै भन्नुभएको होइन नि, एक दिन म यो दाउदको भत्केको तम्बुलाई फेरि बनाउने छु, यो तम्बुमा मेरो उपस्थिति फेरि फर्केर आएको छ। तपाईँ यहाँबाट जब फर्केर जानुहुन्छ नि, तपाईँलाई पछ्याउने भिड हुँदैन होला। कन्टिन्यू टु वर्शिप गड इन दिस टैबरनेकल। यहाँ यहाँ तपाईँलाई मान्छेले खोज्दैन होला, सोध्दैन पनि होला, ओहो चर्चले तपाईँलाई प्लेटफर्म दिँदैन होला, नो वरिज। मिनिस्ट्रीले तपाईँलाई पत्याउँदैन, ए कस्तो कस्तो सेवाकायमा गएर आउँछ केटाहरू, चढ्नु दिनुहुन्न है स्टेजमा, नो वरिज। यहाँ छ, यहाँ यहाँ भत्किएको तम्बु छ। यहाँ परमेश्वरले म जान्दिनँ। मुसाले जब त्यो मान्छेलाई भने सबैजना शोकित भए। अनि मान्छेले भने अब के गरौँ? मुसा गएर परमेश्वर भन्दा अब के गर्नु परमेश्वर? परमेश्वर जाऊ न तिमीहरू, माई ब्लेसिङ, मेरो आशिष छ त तिमीहरूमा, जाऊ गो। किनभने तिमीहरू एकदम यो गर्दन नबाङ्गिने मान्छेहरू रहेछ, तिमीहरू यताउता पनि नहेरिकन हिँड्दो रहेछौ, तिमीहरूलाई जे जे मन लाग्यो त्यही गर्दो रहेछौ। हजुर, यु हेभ टु मेनी चोइसेस, यु नो। तिमीहरूको जीवनमा रोजाइ थुप्रो छ। तिमीहरू मसँग हिँड्यो भने त तिमीहरूले धेरै कुरा रोज्नु सक्दैनौ, एउटै कुरा रोज्नुपर्छ, येशू। संसारमा गयो भने त तिम्रो रोजाइ थुप्रो छ। आदम र हवा चाहिँ परमेश्वरसँग हिँड्न नि, उनीहरूको जीवन सजिलो थियो। वान चोइस, कतिवटा चोइस? वान चोइस, एउटै चुनाव, त्यो नखा बस भयो, अरू के गर्ने सबै खा। जब पाप आयो नि, पापले चाहिँ चोइसेसहरू ल्याइदियो जीवनमा। तपाईँ अनि मेरो जीवनमा साह्रो बेसी चोइस आउँदैछ भने नि, तपाईँले चोइसबाट आफूलाई रिफ्रेन गर्नुहोस्, किनभने त्यो शैतानले ल्याएको। जिन्स प्यान्ट लाउने, कुन लाउने? लिभाइस लाउने कि कुनै के लाउने कि कुनै के लाउने कि आम्मा कुनै के लाउने कि ली लाउने कि ऱ्याङ्गलर लाउने कि कुनै के? शैतानले बिहा गाजे यस्तो दारा किन घर फर्क्यो, आम्मा कम त हुँदैन रहेछ। टुथपेस्ट चलाउने, कुन चलाउने? हजुर, केटा बिहा गर्ने को गर्ने? आमा फेसबुकैभरि हुन्छ एडभर्टिजमेन्ट, इट्स मी,
इट्स मी अगेन। कुन केटा चाहियो? चाहियो कुन केटा बिहा गर्ने? यु क्यान चुज। हेरेको छ यसको चाहिँ यहाँ कोठी रहेछ, यसको त यहाँ ओठ काटेको रहेछ, पहिला मन परेन, यो रहेछ, सो मेनी चोइसेस। केटी चाहियो? ए चाहियो केटी? कति चाहिन्छ? कति? खुट्टा छ भने त जुत्ता जति पाउँछ कडा हो, छान। छान। आजकल त जिउ मात्रै होइन, अनुहार मात्रै होइन, थुतुना पनि एडभर्टाइज गरिदिन्छ। यहाँ हेर, यहाँ मेरो थुतुना हेर, मेरो चुप्पा कस्तो हुने रहेछ। अर्काको कालो गगल्स लगाएर, मागेर ल्याएको कालो गगल्स, ब्लाइन्ड स्कुलको हेडमास्टरहरू जस्तो। म फेसबुकमा फोटो हाल्दिनँ मेरो, अरू कसैले हालिदिन्छ, म श्रीमतीसँग खिच्दा चाहिँ हाल्छु, त्यो चाहिँ मलाई मनपर्छ। नभए एक्लैको फोटो म हातपात हाल्दिनँ, कसैले हालिदियो पनि ठिकै छ, श्रीमती हाल्यो पनि ठिकै छ। किन एक दिन म फोटो हाल्नु आँटेको थिएँ, पवित्र आत्माले के गरेको? फोटो हालेको। पवित्र आत्माले प्रश्न सोध्नु थाल्यो, अप्ठ्यारो हुन्छ है, किन हालेको? डिलिट गर्दै। यहाँ भन्नुहोस् त, किन हालेको फोटो? कुछ होता है। मान्छेले नभए आफ्नै फोटो किन हाल्नु? हजुर, झन् कतिजना भाइले त दिदी बहिनीको हालेको छ, दिदी बहिनीको टाइम लाइनमा पो किन हालेको? के भनेको त्यो दाजुभाइले? मलाई उठाऊ, मलाई किन भनेको नि? म बिक्रीमा छु भनेको। दिदी बहिनी त्यही भनेको, म बिक्रीमा छु, आइ एम फर सेल, कम अन बाई मी, कम अन, रनिङ इन डिस्काउन्ट। आफूलाई डिस्काउन्टेड माल नबनाउनुहोस्। You are forever beautiful. अनि म जहिले पनि के भन्ने गर्छु भने नि, पवित्र आत्माले चाहिँ नि तपाईँ नि मलाई चाहिँ भित्रबाट सिँगार्न थाल्नुहुन्छ। नो अदर ब्युटिसियन इन दिस वर्ल्ड क्यान डेकोरेट यु फ्रम इनसाइड आउट। कुन कस्मेटिक्स छ भन्नुहोस् त तपाईँलाई भित्रबाट सुन्दर बनाउने? नो, कुनै कस्मेटिक्स छैन। भित्रबाट पवित्र आत्माले सुन्दर बनाउँदै ल्याउँछ। एक दिन जब तपाईँ नि मेरो दुल्हा आउनुहुन्छ नि, वाह, संसारले तपाईँलाई हेरेर कन नि तपाईँको अगाडि शिर झुकाउँछ, वाह, येशूको दुलही, आई सल्युट यु। बाइबलले भन्छ ताराहरूले नि त्यस दिन तपाईँको खुट्टालाई चुम्बन गर्छ अरे। येशूको दुलहीलाई यहाँबाट सिँगारिँदै गरेकोलाई भित्रबाट। ओके, त्यसपछि परमेश्वरले भन्नुभयो, मूसाले भने परमेश्वर अब के गरौँ त? परमेश्वर भन्नुभयो ठिकै छ, एउटा काम गरौँ, तेरो मान्छेलाई भन्दै सबैजनाले आफ्नो गरगहना उतारोस्। गरगहना उतारोस्। अनि बाइबलले भन्छ सबजनाले आफ्नो गरगहना उतारे। सबैजनाले गरगहनाले चाहिँ के बुझाउँछ भन्ने नि, तपाईँ अनि मैले संसारको अगाडि आफूलाई एट्र्याक्ट गर्ने कुरा बताउँछ।
गरगन आफ्नै लागि लाउँछ? कसको लागि लाउँछ हजुर? अर्काको लागि लाउँछ। ऊ माथिबाट लिपस्टिक आफ्नो लागि लाउँछ? कसैले आफ्नो लागि लगाएको जस्तो लाग्दैन मलाई। त्यो नफुट्ने बाम चाहिँ लाउँछ है, आफ्नै लागि चाहिँ, अर्काको लागि। हजुर 5,000 6,000 7,000 को गोल्ड फेसियलहरू आफ्नो लागि गर्छ? गर्दैन। आफ्नो लागि त घरमा बस्दा कस्तो देख्छ त्यो पो हेर्नुपर्छ त। बिहानदेखि बेलुकासम्म आँखाको कचेरा पनि सफा गरेको हुँदैन। आफ्नो लागि गर्दैन। परमेश्वरले भन्नु अर्काको लागि गर्ने तैँले कुराहरू, जुन कुरोको लागि चाहिँ तैँले अर्कालाई इम्प्रेस गर्नु खोज्दैछस्, जुन कुरो तैँले बाहिर संसारलाई देखाउनुको निम्ति, जुन कुरो चाहिँ तैँले बाहिरलाई डेमोन्स्ट्रेट गर्नुको निम्ति तैँले जे कुरा गरिराखेको छस् त्यो चाहिँ ले, यहाँ ले, यहाँ राख। अब चाहिँ मुसाले परमेश्वरको बिस्तारै कुरा बुझ्दैछ अनि सबैजना ल्याएर राखे। त्यसपछि मुसाले के गर्यो? त्यो भिड, त्यो इजरायलीको भिड, 12 लाख इजरायलीको भिडदेखि टाढो एउटा तम्बु बनाएको छ। टाढो, फार अवे फ्रम द क्राउड भनेको छ इङ्ग्लिसमा। साह्रो मिठो लाग्यो मलाई। भिडदेखि टाढो एउटा तम्बु बनायो। अनि त्यो तम्बुको नाम पनि डेटिङ प्लेस राखिदिएँ क्या। अङ्ग्रेजीमा चाहिँ मिटिङ प्लेस छ, तर मैले चाहिँ डेटिङ प्लेस राखिदिएको। परमेश्वरलाई भेट्ने ठाउँ, द्याट्स अ डेट विथ गड। परमेश्वरलाई भेट्ने ठाउँ साह्रो मिठो छ। त्यो पाल कस्तो थियो भन्नुहोस् त? भुइँ माटोको भुइँ। परमेश्वरले तपाईँ अनि मलाई यो धरतीको माटो टिपिकन बनाउनु भयो। माटोको भुइँ, तपाईँ अनि मेरो शरीर, त्यसमाथि परमेश्वरले पाल बनाउनु भयो। सुती कपडाको लुगा जसले चाहिँ पसिनालाई सोच्छ। परमेश्वर भन्नु तेरो पसिना मलाई काम लाग्दैन, तेरो धर्म कर्म सबै कुरा पसिनाको कामहरू म सोच्छु। त्यसपछि बाख्राको भुत्लाको कभरिङ छानु। परमेश्वरले भन्नुभयो एउटा बाख्रा मलाई दे, अनि बाख्रामाथि चाहिँ म सबै इजरायलीहरूको पाप हालिदिन्छु, अनि यो बाख्रालाई चाहिँ म मरुभूमिमा लगेर छोडिदिन्छु। I will forget all your sins. तेरो पापहरू म कहिल्यै सम्झिन्दिनँ। तेरो अधर्म मेरो किताबमा छैन। त्यसपछि त्यसमाथि भेडाको छाला। परमेश्वर भन्नुभयो I not only forget, I forgive. मेरो रगतले, मेरो छोराको रगतले तिमीहरूको पापलाई धुइकन शुद्ध पार्छ। भेडाको छालाले जहिले पनि परमेश्वरको त्यो कुरालाई सम्झना गराउँथ्यो। त्यसपछि बाहिर सिलको छाला। हेर्दाखेरि सबसे नराम्रो देखिने चाहिँ सिलको छाला हो। कसैले पनि मन पराउँदैन सिलको छाला। देयर वाज नो एट्र्याक्सन। तपाईँ अनि मेरो जीवनमा महिमा बोकेको जीवन चाहिँ नि मान्छेले टाढाबाट हेर्दाखेरि त्यति राम्रो देख्दैन। प्रभु येशू ख्रीष्टको बारेमा पनि लेखिएको छ नि, हामीले हेर्दाखेरि उहाँमा देखिने न त कुनै सुन्दरता नै थियो, न त कुनै महिमाको कुरा नै हामीले उहाँमा देख्यौँ। उहाँ त हामी जस्तै थियो। बुझ्दै हुनुहुन्छ हजुर? ओके, त्यो माटोमाथि परमेश्वरले आज भेट हुने पाललाई स्थापना गर्दै जान चाहनुहुन्छ। आमेन, आमेन, आमेन। त्यसपछि मूसा के गर्यो? भेट्न जान्थ्यो परमेश्वरलाई। परमेश्वरलाई यसरी भेट्न जान्थ्यो नि मूसा यसरी परमेश्वरलाई भेट्न जान्थ्यो। त्यो पालतिर जसै मूसा जान्थ्यो नि, सबै इजरायलले चाहिँ आफ्नो तम्बुहरूको दैलो ढोका ढोकामा आएर चाहिँ मूसा गएको यसरी हेर्थ्यो।
मुसा गएको हेर्थ्यो अनि परमेश्वरलाई आराधना गर्थ्यो। लर्ड, लेट दिस म्यान ब्रिङ डाउन द ग्लोरी अफ हेभन। प्रभु, यो जोसुवामा गएको यो छोराले हाम्रो संसारलाई चाहिने त्यो अभिषेक बोकेर ल्याएको होस्। तपाईँको मण्डलीले पर्खिराखेको छ, तपाईँको समाजले पर्खिराखेको छ। सबले हेर्थ्यो मुसा जाँदै गर्दा प्रभु के लिएर आउँछ। जसै मुसा त्यो सट्टै पालभित्र पस्थ्यो नि, परमेश्वरको महिमाको बादल आएर पालको दैलोमा ढोकामा ठक्कै बस्थ्यो। त्यस बेला सबैजना इजरायलीहरू घोडा ठिक्थे अनि त्यो पालको दैलोलाई हेर्थे। प्रभु, तपाईँको छोराहरू प्रकट हुने समय आएको छ। सृष्टिले क्रन्दन गर्दैछ प्रभु। इट्स टाइम, इट्स टाइम। संसारलाई धर्म चाहिएको छैन, संसारले त्यो महिमा खोज्दैछ। वर्ल्ड डजन्ट निड रिलिजन एनीमोर। संसार घोडामा गएर भन्दैछ प्रभु मुसा फर्केर आओस्। तपाईँ चर्चको मान्छेहरूले नि, आई डोन्ट नो, तपाईँको सहरको गल्लीका मान्छेहरूले नि मातेर नि नालीमा सुतेर नि उसको हृदयले के भन्दैछ भने, प्रभु मलाई मोसा पठाइदिनुहोस्। तपाईँको सहरको बेस्याहरूले नि अर्काको शरीर उसको शरीरमाथि चढेको बेलामा नि त्यो बहिनी त्यो दिदीले भन्दैछ, प्रभु मलाई मोसा पठाइदिनुहोस्। तपाईँको गाउँमा टुक्रिएको परिवारले भन्दैछ मलाई मोसा पठाइदिनुहोस्। तपाईँको ड्रग एडिक्ट साथीले भित्रबाट भन्दैछ मलाई मोसा पठाइदिनुहोस्। तपाईँको जाँड अनि रक्सी खाइराखेको तपाईँको बाबुले भन्दैछ मलाई मोसा चाहिन्छ। तपाईँको ब्रोकन होम्स, भत्किएको परिवार, भत्किएको घरले भन्दैछ मलाई मोसा चाहिन्छ। ग्लोरी, महिमा, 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 महिमा। रित्तै जाने, रित्तै जाने। डान्स सकिन्छ, यहाँ नाचगान सकिन्छ साथी हो। के लिएर जानु नि? आज तपाईँ जुन ठाउँबाट निस्केर आउनुभयो नि त्यो ठाउँ तपाईँको गाउँबाट तपाईँ निस्केर गएको ढोकालाई हेरिराखेको छ। तपाईँको गाउँले भन्दैछ मान्छे फर्केर आउँछ। मुसालाई थाहा भयो परमेश्वरको हृदय कसरी छुन सकिँदो रहेछ। जसै मुसाले त्यहाँ समय बिताउन थाले, त्यो तम्बुभित्र समय बिताउन थाले, परमेश्वर मुसासँग साथी जस्तो बात मार्न थाल्नुभयो अरे। दुईजना सँगै बसेर बात मार्न थाले अरे। भन् तेरो के छ?
मूसाले सोध्यो, प्रभु हामीसँग को जान्छ? मूसाले परमेश्वरको हृदय जित्न थाल्यो। अघि परमेश्वर भन्दै थियो, म जाँदिनँ। मूसाले सोधे, प्रभु हामीसित को जान्छ त? प्रभुले भन्नुभयो, म जान्छु तँसँग। म जान्छु। मूसाले फेरि दोस्रो प्रश्न गर्यो, प्रभु हामी त 400 वर्षसम्म दासत्वमा बसेको प्रभु, हामीलाई त वर्शिप पनि आउँदैन। हामीले त मिश्रीहरूको देवी देवताहरू पूजा गरेको देखेको। तपाईँलाई कसरी आराधना गर्नु प्रभु? प्रभु सेवा कस्तो हुन्छ प्रभु? प्रभुले भन्नुभयो, म तँलाई तेरो नामैले चिन्छु। I know you by your name. आज तपाईँ जतिजना यहाँ भित्र हुनुहुन्छ नि, परमेश्वर तपाईँ सबैजनालाई तपाईँको नाम बताएर चिन्नुहुन्छ। प्रभुले भन्दै हुन्छ, सेवाकाई नखोज, मलाई खोज, किन म तँलाई चिन्छु। हेला भाषा थारा शिके, हेला भाषा करे, हो रभाषा करे शिके, शिकेरी भी हेला रखा भाषा, हो ला भाषा करे शिके। त्यसपछि मूसाले सोध्छ, द फाइनल क्वेसन, प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस्। Show me your glory, Lord. त्यो डाँडामा बिजुली त चम्क्यो, छट्याङ पनि हान्यो, तर तपाईँको ग्लोरी होइन त्यो। You are way above that, प्रभु। लाल समुद्र दुई फ्याक भयो, that was not glory. You are way above that. मुन्ना अनि बट्टा चराईहरू आए, मेरो पेटको खाँचो त पुरा भयो प्रभु, तर that's not glory. त्यो महिमा होइन। तपाईँ त्योभन्दा धेरै माथि हुनुहुन्छ। के हो प्रभु तपाईँको महिमा? देखाउनुहोस् तपाईँको महिमा मलाई। शिकेरी भी हेला रखा शिके। Oh, glory, glory, glory. प्रभु मेरो नोकरीको निम्ति कसैले प्रार्थना गर्दै मैले नोकरी त पाएँ, but this is not glory, Lord.
2 साग खानु अनि 1 सरो लुगा लाउनु के यो महिमा हो र? What's glory? प्रभु, मैले त्यो सिनै पर्वत तपाईँको खुट्टा त देखेको नि, that's not glory. That's not glory. Show me a glory. तपाईँको महिमा देखाउनुहोस् मलाई, तपाईँको महिमा देखाउनुहोस्, तपाईँको महिमा मलाई देखाउनुहोस् यसो। सानो सानो मिनिस्ट्री गर्छौँ, सानो सानो कुरा गर्छौँ। मैले सुनको चेन पाएँ, मैले कुनै के प्रार्थना गरेँ, घडी पाएँ, मोबाइल पाएँ, हो हामी भन्छौँ यो चाहिँ महिमा हो। That's not glory. महिमा होइन यो। प्रभुले भन्नुहुन्छ त्यो गर्जनहरूभन्दा माथि, त्यो चट्याङको आवाजहरूभन्दा माथि, त्यो लाल समुद्र 2 फ्याक भएको शक्तिभन्दा माथि, त्यो मन्ना अनि बट्टाई सराई वर्षाउने शक्तिहरूभन्दा माथि, त्यो 10 वटा विपत्ति ल्याउने शक्तिभन्दा माथि, त्यो चट्टानबाट पानी निकाल्ने शक्तिभन्दा माथि, सबैभन्दा माथि तैँले मेरो भलाइलाई देख्नेछस्। If the goodness of God cannot change you, no power on earth can change you ever. यदि परमेश्वरको भलाइले तपाईलाई परिवर्तन गर्न सकेन भने नि संसारको कुनै पनि शक्तिले चेन्ज गर्न सक्दैन। I can guarantee that. तपाईको अगाडि चट्याङै फुटोस् न, बिजुली नै गर्जोस् न, लाल समुद्र 2 फ्याकोस् न, तपाईँ परिवर्तन हुँदैन। तपाईँ परिवर्तन हुँदैन। अनि परमेश्वर भन्नुभयो मेरो भलाइ, माई गुडनेस, मेरो मायालाई हेर। अन्तिम भोज, अन्तिम भोजमा नि प्रभु येशू ख्रीष्टको दाहिनेपट्टि यौना अनि देब्रेपट्टि यहुदा इस्करियोती बसेको थियो। किनभने हिब्रू दस्तुर अनुसार चाहिँ दाहिनेपट्टि सबैभन्दा कान्छो उमेरमा, देब्रेपट्टि सबैभन्दा जेठो उमेरमा बस्थ्यो। 2 जना बसेको थियो। बाइबलमा चाहिँ मोर्सेल भनेको छ, अङ्ग्रेजी बाइबलमा मोर्सेल भनेको चाहिँ, नेपाली बाइबलमा रोटी भनेको छ होइन, मोर्सेल भनेको चाहिँ मासुको टुक्रा हो। त्यो मासुको टुक्रा चाहिँ हिब्रू दस्तुर अनुसार त्यो डिनरको होस्ट, जसले त्यो डिनर खाना खानु बोलाएको छ, जसले खाना खानुको लागि बोलाएको छ, त्यो खाना खुवाउनु बोलाउने जसले त्यो घरको मान्छे भनौँ, त्यो हेड, उसले चाहिँ त्यो मासुको टुक्रामा कसैले हात लाउनु पाउँदैन थियो। इट वाज नट फर एभ्री वान।
त्यो मासुको टुक्रा चाहिँ नि उसले टिपेर चाहिँ उसको हृदयमा सबभन्दा बेसी माया लाग्ने मान्छे को छ? द अनर्ड गेस्ट। सबभन्दा उसले बेसी अतिथि सत्कार कसलाई गरेको छ? द मोस्ट इम्पोर्टेन्ट गेस्ट इन द्याट डिनर को छ? उसलाई खुवाउनु पर्थ्यो। प्रभु येशू ख्रीष्टले त्यो रोटीको टुक्रा, त्यो मासुको टुक्रा टिप्नु भयो। दुईटा औँलीले यसरी टिप्नु पर्थ्यो, टिप्नु भयो अनि यो देश गरे उमाल्दिनु भयो। प्रभुले भन्नुभयो, मलाई याद छ तैँले मलाई बेच्छस् र पनि म तँलाई माया गर्छु। मलाई याद छ तैँले मेरो बारेमा नराम्रो सोचेको छस् र पनि म तँलाई माया गर्छु। भलाइ, गुडनेस, गुडनेस। प्रभु येशू ख्रीष्ट प्रभु येशू ख्रीष्टको गुडनेस को चरम सीमा क्रुसमा झुन्डिनु भयो। क्रुसमा झुन्डिनु भयो। हामीले जब क्रुसमा प्रभु येशू ख्रीष्ट झुन्डेको नक्सा हेर्छौँ नि, त्यो नक्सामा चाहिँ प्रभु येशू ख्रीष्ट यो गुप्त अङ्गलाई छोप्नुको निम्ति लुगा लगाइएको छ। तर तपाईँले गुगलमा रोमन क्रुसिफिकेसन भनेर हेर्नुहोस्, जब कैदीलाई त्यो क्रुसमा झुन्ड्याइन्थ्यो नि, त्यो कैदीको शरीरमा एक टुक्रा लुगा पनि हुनु हुँदैन थियो। Not even a shred of cloth in his body. त्यो गुप्त अङ्गलाई ढाक्नुको निम्ति उहाँको हात पनि खाली थिएन। नाङ्गो झुन्डिनु भयो उहाँ, सारा संसारले देख्ने गरी। त्यही मान्छेहरू जुन मान्छेलाई उहाँले रोटी खुवाउनु भयो, त्यही मान्छेहरू जुन मान्छेलाई उहाँले माछा खुवाउनु भयो, त्यही मान्छेहरूको विषय हिँड्दै जाँदा उहाँले अन्धालाई आँखा दिनुभयो, लङ्गडालाई खुट्टा दिनुभयो, मरेकालाई बिउताउनु भयो। आज त्यही परमेश्वर चाहिँ नाङ्गै स्वर्गतिर हेरेर चिच्याएर भन्छ, प्रभु मलाई किन त्याग्नु भयो? प्रभु मलाई किन त्याग्नु भयो? यदि क्रुसले तपाईँलाई परिवर्तन गर्दैन भने नि केले पनि गर्दैन। Let the power of cross come down. क्रुसको शक्ति हाम्रो बीचमा यस बेला हिडुल गर्दैछ। मलाई परमेश्वरको न्यायसँग डर लाग्छ यसकारण, because he gave everything. परमेश्वरको न्यायसँग तपाईँ मलाई डर लाग्नुपर्छ यसकारण, किनभने उहाँले आफ्नो छोराको शरीरमा एक सरो लुगाधरी छोड्नु भएन। There was no cloth in his body. Ribalayala rakala bash, Shekiriala rakala bashandana.
आजको दिनसम्म तपाईँ जो अल्टर कलमा आउनु भएको छैन, यहाँ अगाडि आउनु भएको छैन, दिस इज एन इन्भिटेसन। तपाईँलाई हामी स्वागत गर्छौँ। आजको दिनसम्म तपाईँ अल्टर कलमा आउनु भएको छैन, तर यो समय तपाईँले क्रुसलाई देख्दै हुनुहुन्छ। कोही हुनुहुन्छ भने आउनुहोस्। इट्स नट अ कम्पल्सन। तपाईँलाई लाग्दैछ म अगाडि आएँ तर मलाई केही पनि भएको छैन, आउनुहोस्। कम। तपाईँ क्रुसको अगाडि आउनुहोस्, भन्नुहोस् प्रभु मलाई क्रुस देखाउनुहोस्, मलाई तपाईँको भलाइ देखाउनुहोस्। त्यस दिन म किन मरिनँ? कहिले पनि नआउनु भएकाहरू है, कहिले पनि नआउनु भएकाहरू। यदि यीशुको भलाइले तपाईँलाई परिवर्तन गरेन भने नि संसारको कुनै शक्तिले सक्दैन। यीशुले भन्नुहुन्छ तैँले जति नै पाप गर्न, मेरो भलाइले तँलाई जित्छ एक दिन। तैँले जति आफूलाई कठोर बनान, मेरो मायाले तँलाई एक दिन जित्छ। यस यस यस। भन्नुहोस् मोसा जस्तै, प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस्। यस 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 यस। कहिले पनि ननिकालेको चित्कार तपाईँले निकाल्नुहोस्, भन्नुहोस् प्रभु